ब्याज दर उच्च भएको हुनाले पहिला जसले लो ब्याज दरमा ऋण ल्याथे उनीहरूले पनि हिसाब किताब गडबडाए तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदै पोसाउँदैन त्यस कारण चाहिँ लिन खोजिराखेका छैनन् त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ त्यहाँबाट कम परिचालन भयो अर्कोतिर मौद्रिक नीतिबाट ब्याङ्किङ सेक्टरबाट पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ खुकुलो पारेपछि ब्याजदर घट्छ ब्याजदर घटेपछि त्यो लागत कम हुन्छ कुनै पनि बिजनेस व्यापारमा जसले चाहिँ ऋण लिन्छ त्यसको त्यस प्रोजेक्टको लागि ऋण लिन्छ त्यसको लागत कम हुन्छ र चाहिँ बिजनेस भाइबल हुन्छ त्यस कारण दुईवटा तरिकाबाट हामी अर्थतन्त्रलाई चलायमान पार्छौँ र यो चलायमान भयो भने अवश्य पनि यो निराशाको जुन अवस्था छ त्यो अन्त्य भएर एउटा सकारात्मक सोचका साथ सबैले बन्द व्यापार उद्योग व्यवसायमा सबै संलग्न हुन्छन् त्यसले रोजगारी सृजना गर्छ र जुन चाहिँ अब यहाँ केही पनि हुँदैन यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ